हेलो हामी चाहिँ अब यहाँ नुवाकोट ट्रेकिङ जानुपर्छ अरू साथीभाइहरूलाई हामीले वेट गर्दैछौँ है ल सबिना दिदी सकिन्छ त हिरा सकिन्छ सिर्जना सकिन्छ यहाँ अमर पसमा एउटा नि पसल खुल्यो छैन हामीले बाँदर हिँड्यो अलि माथिसम्म बीच रोड छ फुलबारीसम्म त्यहाँसम्म चाहिँ हामी अटोमा हिँड्दैछौँ हिरा ओए यता हेर त ल हिरा चाहिँ अगाडि हुनुहुन्छ तमन्ना यहाँ हेर तमन्ना त मेरो माइक टेस्टिङवाला मान्छे हो कि हामी यहाँ फुलबारीको आसपासमा छौँ राम्रोसँग आउनु होला खै सपना आइसक्यो त्यहाँ हामीसँग एकजना दिदी ट्रेकिङ जाँदै हुनुहुन्छ तर ट्याक्सीमा अहिले हामी माथि पुगेपछि फोन गर्ने हो उहाँलाई पुग्यौँ भनेर अनि उहाँले ट्याक्सी लिएर आउनुहुन्छ जाने रहर त छ तर हेर्दा त्यो नानीलाई रिक्साभित्र कति राम्रो कुकुर हामी 10% पनि हिँडे छैनौँ है सपना कस्तो भयो सकिन्छ माथि जान सकिन्छ कुनै थाहा छैन गाह्रो भयो तमन्ना कस्तो छ हामी यहाँ एकदमै भोक लागेर 9 बजीभन्दा अगाडि नउठ्ने मान्छेहरू हामी यहाँ भएको सबै आज हामी 5 बजी उठेर आछौँ यसरी यहाँ हामी लगभग आधी बाटोमा आइयो सपना कस्तो फिल भयो अघि त सकिन्छ भनेको होइन यहाँ सबैभन्दा पातलो हिँड्न गाह्रो पनि उसैलाई भएको छ है तमन्ना कस्तो भइरहेछ हो कस्तो छ दिदी कस्तो छ यस्तै गाह्रो भयो खै लौरीहरू कता खान 3 जना चाहिँ माथि पुगिसकेन अब हेरौँ अब कति बेला पुगिन्छ हामी आएको चाहिँ यहाँदेखि हो है कस्तो लाग्यो यहाँदेखि बुटोल देखेर धेरै खुसी लाग्यो जान मन लाग्यो सपना राम्रो बुटोल हो क्या दिदी हाम्रो बोलेको सुन्नुभयो कि होइन फोन हान्नु पर्यो भने हामीलाई सास आउँछ कि सुनेछु भने पार हामीसँग ट्रेकिङमा हिँड्नुभएको अर्को दिदी चाहिँ पुगिसक्नु भयो गाडीमा जानुभएको थियो ट्रेकिङ त भन्न मिलेन पिकनिक भन्न मिल्यो दिदीलाई हामीले ल्याएको पानी पनि सब सकिसक्यो होइन सक्यो होइन पानी छैन ल अब छिटछिट गरेर किन्नुपर्छ यिनीहरू गाइजहरू अब माथि भ्यू पोइन्ट गएर उपलक्ष्यमा हो क्या गुड मर्निङ ल हामी चाहिँ हाम्रो मन्दिरमा आइसक्यौँ यहाँ चाहिँ एकदम राम्रो मन्दिर बनेको रहेछ हामी पहिला आउँदाखेरि थिएन मन्दिर नै अब चप्पल लाएर जाने होला नि माथि
यहाँ आँपहरू अभोकाडोहरू सब रहेछ है। भएछ न नानी त्यस्तो नगर लोटोलाई फेरि उता तमन्ना टप अफ द वर्ल्ड छौ के तिमी होइन? यी भर्खर केबल कार आउँदैछ है, केबल कार आउँदैछ। हामी चाहिँ यो केबल कारको स्टेसनमा आइसक्यौँ यहाँ माथिको। अहिले कस्तो राम्रो बनाएको रहेछ है यहाँ त। बल्ल स्टार्ट भएको हैछ क्या मतलब बल्ल 9 बजेतिर खुल्दो रहेछ क्या भाउजू? आछ तमन्ना आउँदैछ, केबल कार आइरहेछ। तिनाउको पुल यो केबल कार चाहिँ यहाँदेखि आउँछ है। यो केबल कारको आउने उताबाट चाहिँ आउने हो, यहाँनिर आइपुग्छ। ओहो कस्तो उकालो रहेछ है यो त, कस्तो अप्ठ्यारो। हामी वहाँदेखि आएको नि। आड नलाइकन बस्नु है सबैजनाहरू। म चाहिँ एकदम व्यक्त गर्न चाहन्छु। ल हामीले यहाँ चटपट बनाउनु लागेको छ। एउटै साइड बीचबाट काट्ने नि आउनु, वरिपरि साइडबाट काट्ने नि फेरि आउँछ नि। बुझ्यौ नि उस कागती काट्न सिक्यो कि आजको के सिक्यो? आज कागती काट्न। सोमबार आज कागती काट्न। आज कागती काट्न सिक्यो। भोलि के काट्ने नि? भोलि अब रेस्ट हुन्छ होला। भोलि नराउन नि दुईटा। रेस्ट भोलि। ओ यता गर क्या यस्तो खाना लाग्यो मान्छेलाई पनि बिचरा। यतातिर यसो नगरौँ है। सबिना दिदीले पकाउनु भएको यो चाहिँ भिडियो गर न त्यस्तो खाना राखेको भिडियो गर न। दिदीले नखिच्यो आज सँग भोलि त का हो का यस्तै छ हाम्रो जिन्दगी। ल हामी फाइनल्ली बुटोल आइपुग्यौँ। हामी ओह्रालाको खिच्न सकेनौँ, एकदमै नसक्ने अवस्थामा भएर। जुत्ता पनि लाउन त्यो जुत्तामा नेल्स ठोकिएर जुत्ता पनि लाउन नसक्ने अवस्थामा छ। ऊ भाउजूले मेरो जुत्ता समातिदिनु भएको छ। एउटा रिक्सा भेटेको थियो बल्ल बल्ल, अनि त्यो रिक्सामा बस्छौँ भनेको त्यसको तारै फुस्के रहेछ। अनि अब यो मोजा पनि च्यातिन्छ है मेरो। ल अब आजको हाम्रो के अरे भिडियो यहीँ सकिन्छ। बाई।